मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, संसदीय प्रक्रियामा आफ्नो असन्तुष्टिहरू विषयहरू राख्दिन म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन गर्न गर्दिन म फेरि अनुरोध गर्छु। मान्य सदस्यहरू, मैले धेरै पटक अनुरोध गरेको छु, मान्य सदस्य आफ्नो ठाउँ स्थान गर्न गरिदिनुहोस्, अन्यथा मैले कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, म बैठकको अर्को कारबाही अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, म बैठकको कारबाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्। सम्माननीय सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त प्रस्ताव शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सुसम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई दिलाउन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित सम्बन्धलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 16 सम्म उल्लेखित सम्बन्धलाई स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यसको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनका क्रम संख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, पेशा धर्मकता, संस्थागत जवाबदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सुधार गर्न सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्य दलको प्रतिवेदन, मर्म र भावना समेतलाई दृश्यीकरण गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म मान्य शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
सचाउनु पर्ने छ र यही सचाउनु सकिन्न। मान्य सदस्यहरू, अब अर्को बैठक 2015 साल माघ 17 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।